काही पालन बंदा पण देरी बाळासाहेबी दूध सभा करतो सकिन्छ आज डेरीबाट चाहिँ घिउ प्राप्त गर्न सकिन्छ दूध सभा गर्न सकिन्छ त्यसकारण त्यो चाहिँ धन्यवाद घर घरमा बालबच्चा दुध पाउनु भनेको गाई नै पाल्नुपर्छ भन्नु गाई पाल्नुपर्छ भन्नु भन्दा पनि दुध खोल ठुलो हो गाई भन्दा पनि त्यसैले चाहिँ अहिले विपुल समाज भनेको डेमोक्रेटिक सोसलिजम हो प्रजातन्त्रविहीन प्रजातन्त्र प्रजा सहितको समाज त्यसै कारण चाहिँ नि प्रजातन्त्रलाई झिल्लियो भने तरसाई भाग हुन्छ भनेको छ भनेको थियो नराम्रो प्रजातन्त्रलाई जोड्यो भनेदेखिलाई यता समाजवाद भयो भने बुढी समाज भयो त्यसै कारण चाहिँ विभिन्न कुराहरूले धेरै अध्ययन गर्नुभएको थियो धेरै कुरा मैले भनेको थिएँ सारा विश्व ठुलो नेता भनेर उहाँ यावत कुराहरू उहाँलाई ज्ञान नभएको विषय नै थिएन धेरै विषयको ज्ञानी उसले विभिन्न गर्ला कति कुराहरू समय अनुसार पनि चेन्ज हुन्छ जस्तै चाहिँ उस बेला उहाँले गाई पाल्ने कुरा भयो आज गाई पाल्ने कुरा भन्दा पनि आज चाहिँ नि ठाउँ ठाउँ बाटो सोचेर बाटो थिएन उस बेला आज घर घर बाटो पुग्नु छ बिजुली पुग्नु छ बत्ती पुगेको छ त्यसैले चाहिँ आज यो गाई पाल्नुभन्दा पनि डेरी बाट चाहिँ दुध सभा गर्नु सकिन्छ आज डेरीबाट चाहिँ घिउ प्राप्त गर्न सकिन्छ दुध सभा गर्न सकिन्छ त्यसकारण त्यो चाहिँ धन्यवाद घर घरमा बालबच्चालाई दुध पाउनु भनेको गाई नै पाल्नुपर्छ भन्नु गाई पाल्नुपर्छ भन्नु भन्दा पनि दुध खोल ठुलो हो गाई भन्दा पनि त्यसै कारण आज चाहिँ त्यो चाहिँ त्यो डेरी कन्सेप्टको त्यो ठुलो कुरा हो गाई पाल्ने होइन दुध खोल्ने ठुलो कुरा हो त्यसैले चाहिँ आजको दिनमा धेरै कुराहरू दुध खुवाउने कुरालाई थाल्नुपर्छ गाई पाल्ने भन्दा पनि त्यसैले चाहिँ एउटा कुरा भा अड्किने कुरा छैन समय समयपछि धेरै कुराहरू चेन्ज हुन सक्छ त्यसैले विभिन्न कुरालाई अलराउन्डर हो उहाँ उहाँ साहित्यमा पनि एक सय नानी हुनुहुन्छ एक सय एक चाहिँ साँच्चीकै उहाँ उहाँ कथाहरू पढ्नु भनेदेखिलाई त सबै पढ्ने कुराहरू छ कल्याणको घोडादेखि लिएर शत्रुदेखि लिएर यस्तै चाहिँ नि स्वयं भैरवीदेखि लिएर कति कुराहरू चाहिँ उहाँले अत्यन्तै महत्त्वपूर्ण किताबहरू छन् किताबहरूलाई पनि त्यहाँ त्यस्तो सुम्निमा उत्तिकै महत्त्वपूर्ण किताब हो अरू किताबहरू पनि महत्त्वपूर्ण किताबहरू थियो उहाँका वास्तवमा त्यसैले चाहिँ उहाँ ठुलो साहित्यका नेपालमा वास्तव भन्यो भने त्यस्तो साहित्यका बिरलै पाइन्छन् त्यस्तो साहित्य पनि उत्तिकै दखल गर्ने व्यक्ति हो राजनीतिमा त पुरै दखल गर्ने व्यक्ति हो त्यसै कारणले मैले सानो देशको ठुलो नेता ठुलो व्यक्ति भएको कारण त्यही भयो त्यसरी विभिन्न कुराका सम्बन्धमा व्यापक अध्ययन जरुरी छ अहिले पनि व्यापक अनुष्ठान हुनु जरुरी छ यो कुरा एक ठाउँमा बोलाएकोमा त्यही सधैँ लागु हुने परिस्थिति अनुसार चाहिँ चेन्ज भइरहेको छ उहाँ आफ्नो पनि हुनुभएको छ त्यसैले चाहिँ उहाँलाई अध्ययन गरेर हामी चाहिँ विभिन्न कुरा समाजवादमै महत्त्व कुराहरू कुरा हो त्यसैले विभिन्न कुराले छोडेर रहेका प्रजातान्त्रिक पद्धति प्रजातान्त्रिक समाजवाद लगायतका धेरै कुराहरू जो छ आज हामीले अध्ययन गरेर व्यापक गरेर भोलिका दिनमा हाम्रो पार्टीलाई पुरा पुरा रूपमा विभिन्न कुरालाई जस्तो महान व्यक्तिको पार्टी मैले भन्न पाएका छु। नेपाल खबर .com